व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको मंगलबारको बैठकमा हडतालको अवधिमा मजदुरलाई तलब दिने नदिने विषयमा विवाद भएको छ। विवादकै कारण औद्योगिक व्यवसाय सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको प्रतिवेदन पारित हुन सकेन। उद्योगभित्र हुने शोषण विरुद्ध आफ्नो अधिकारको लागि मजदुरहरूले हडताल गर्न पाउनुपर्ने र हडताल गरेको अवधिको तलब उद्योगले दिनुपर्ने सांसदहरूले तर्क गरेका छन्। हामीले अधिकारको कुरा चाहिँ धेरै गरेछौँ, कर्तव्यको कुरा बुझेछौँ। यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने औद्योगिक ऐन ल्याउनुको आशय के हो भन्दाखेरि, एउटा त उद्योग मैत्री वातावरण सिर्जना गरौँ, अर्को लगानी मैत्री वातावरण सिर्जना गरौँ, अर्को रोजगार मैत्री वातावरण त सिर्जना गरौँ, रोजगारी पनि त त्यहाँबाट आउँदा नि। औद्योगिक व्यवसाय सम्बन्धी कानुन बनाउन ढिला भएको भन्दै विधेयकमाथिको प्रतिवेदन पारित गर्नका लागि अपराह्न पुनः बैठक बस्ने भएको छ।